खानेपानी मन्त्री बिना मगरले मिलम्ची खानेपानी आयोजना र ठेकेदार बीचको विवाद टुङ्ग्याउन गठित समिति डिस्प्युट बोर्ड डिबीको पूर्ण फैसला नहुँदैसम्म मात्रै ठेकेदारको म्याद थपेको बताएकी छिन्। बोर्डले हालै ठेकेदार कम्पनी सिएमसीको म्याद थप्नुपर्ने प्रारम्भिक राय दिएपछि मन्त्रालय र मिलम्ची खानेपानीको विकास समिति 3 महिना म्याद थप्नुपर्ने निर्णयमा पुगेको हो। तर बोर्डले अपव्याख्या गरेर ठेकेदार कम्पनीको म्याद 212 दिन थप्न प्रारम्भिक राय दिएको मन्त्रालयको आरोप छ। यदि निर्णय नसचिएमा मध्यस्थताको लागि तोकिएको अदालत जाने मन्त्री मगरले चेतावनी दिन। नेपाली पक्षले मिलम्चीको ठेकेदार कम्पनी सिएमसीको म्याद पहिले नै 212 दिन थपिसकेको र सो म्याद पनि जुन 14 समाप्त भएको दावी गरेको छ। तर बोर्डले भने यही जुन 23 अर्थात् गत शनिबारबाट 212 दिन म्याद थप्नुपर्ने प्रारम्भिक राय दिएको छ। मिलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको पत्रको अपव्याख्या गरेर म्याद थपको निर्णय गरेकाले असन्तुष्ट पत्र पठाएर बोर्डसँग जानकारी माग गरिएको मन्त्री मगरले बताइन्। बोर्डको निर्णय सचिएर नआएमा आर्बिट्रेसन मध्यस्थताको लागि तोकिएको अदालत जाने नीतिगत निर्णय समेत गरिसकेको उनले बताइन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री मगरले भनिन्, हामी यसअघि नै समय अवधि थप गरिएकाले जुन 14 यो समय सकिने स्पष्ट पत्र जारी गरिएको तथ्यलाई जुन 23 लागू हुने व्याख्या गरिएपछि हाम्रो असन्तुष्टि व्यक्त गरिराखेका छौँ। त्यसैले डिस्प्युट बोर्डको पूर्ण फैसला नआउँदासम्मका लागि मात्रै हामीले निर्माण कम्पनीको म्याद थप गरेका छौँ। डिस्प्युट बोर्डको निर्णय सचिएर नआएमा हामी आर्बिट्रेसनमा जाने समेत नीतिगत निर्णय गरिसकेका छौँ। यस सम्बन्धित विवाद निरूपणका लागि सिङ्गापुर स्थित अदालत जानुपर्दछ, जुन निकै खर्चिलो हुन्छ। यो अदालतको झमेलामा पर्नुको साटो क्षतिपूर्ति दिँदा सस्तो पर्ने जानकारहरू बताउँछन्। इटालीको ठेकेदार कम्पनी सिएमसीले भूकम्पका कारण बढी समय काम गर्नु परेको र लागत पनि बढेको भन्दै 1,65 करोड क्षतिपूर्ति तथा थप 570 दिन म्याद थप्नुपर्ने दावी बोर्डमा पेश गरेको थियो। ठेकेदारको यो दावीबारे बोर्डमा गत 30 जेठमा छलफल भएको थियो। सो बोर्डले 212 दिन म्याद थप्न उपयुक्त हुने प्रारम्भिक राय सुनाएको छ। बोर्डले पुनः फैसला 84 दिनभित्र दिइसक्नुपर्दछ। पुनः फैसला आउन बाँकी नै रहे पनि प्रारम्भिक रायमा समेत आफूहरूको असहमति रहेको मन्त्री मगरको भनाइ छ। यसैबीच खानेपानी मन्त्री बिना मगरले मेलम्चीको पानी आगामी 10 काठमाडौँमा आउने दावी गरेकी छिन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री मगरको 10 अगाडि नै पानी ल्याउने ठेकेदार कम्पनी सहमत भएको जानकारी समेत दिन। मन्त्री मगरले इटालीबाट आएको ठेकेदारको उच्च स्तरीय टोलीसँग लिखित सहमति गरेकोले 10 अगाडि नै पानी ल्याइने बताइन्। उनले भनिन्, निर्माण कम्पनीले 10 अगाडि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मिलम्चीको पानी सुन्दरी जल पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा नदेखिएको समस्या हल गर्ने अब उपरान्त सिएससी मार्फत काम गरिरहेको नेपाली निर्माण व्यवसायहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति बनाउने गरेको छ। मन्त्री मगरका अनुसार सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 इन्जिनियरिङ र निर्माण कम्पनीले मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्य प्रगति विवरण पेश गर्ने समझदारी समेत भएको छ। मन्त्री यसअघि ठेकेदारले कम्पनीको काममा ढिलासुस्ती गरेपछि मन्त्रालयले इटाली स्थित केन्द्रीय कार्यालयमा पत्र लेखेर उच्च स्तरीय टोली नेपाल पठाइदिन अनुरोध गर्ने र छिटो काम सक्न भनेको थियो। सोही पत्रको आधारमा कम्पनीको बोर्ड सदस्य पाउलो पोर्सेलीको नेतृत्वको टोली नेपाल आएर योजनाको निर्माण स्थल अनुगमन गरेको थियो। उनीहरूले अवलोकन गरेपछि खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैङ्क, परामर्शदाता कम्पनी इटिसा र निर्माण कम्पनीबीच 10 अगाडि नै मेलम्चीको पानी काठमाडौँ ल्याउन लिखित सहमति भएको मन्त्री मगरले जानकारी दिए।